हजुर साथीहरु तपाईहरुको पनि कहिलेकाहीँ तपाईले डाटा ट्रान्सफर गर्दाखेरि एउटा डिभाइसबाट तपाईले आफ्नो कम्प्युटरबाट तपाईको पेन ड्राइभ अथवा तपाईको आफ्नो कुनै अर्को लोकल डिस्कमा चाहिँ डाटा ट्रान्सफर गर्दाखेरि अथवा एउटा कुनै फाइललाई ट्रान्सफर गर्दाखेरि यसरी नै तपाईको चाहिँ समय देखाइरहेको हुन्छ। धेरै सम्भन्दा धेरै आउनुहोस् साथीहरु, आज चाहिँ हामी चाहिँ एउटा डिभाइसबाट अथवा कम्प्युटरबाट पेन ड्राइभमा चाहिँ डाटा ट्रान्सफर कसरी गर्ने एकदम चुस्त दुरुस्त एकदम फास्ट हाउ टु ट्रान्सफर फाइल फ्रम कम्प्युटर ल्यापटप टु पेन ड्राइभ भनेर आज यस भिडियो अन्तर्गत रहेर कुरा गर्छौं। र साथीहरु तपाईहरुलाई पनि यस्तै समस्या भइरहेको छ, यस्तै प्रब्लमहरु तपाईले राइज भइरहेको छ तपाईसँग भने चाहिँ यो भिडियो तपाईहरुको लागि हुनेछ। र यहाँ चाहिँ मैले पूर्ण रूपले डिस्क्राइब गर्छु कसरी चाहिँ तपाईले चाहिँ आफ्नो डाटाहरु ट्रान्सफर गर्नको लागि एकदम छिटो र छरितो गर्न सक्नुहुन्छ भनेर। र सो ढिला नगरिकन लेट्स गो टु आवर्स भिडियो। हजुर साथीहरु, सर्वप्रथम तपाई चाहिँ फाइल ट्रान्सफरको लागि चाहिँ तपाईलाई एउटा खाली सफ्टवेयर चाहिन्छ, टेरा कपी प्रो। मैले चाहिँ आफ्नो चाहिँ ब्राउजरमा गएर यो टेरा कपी डाउनलोड गरेको छु र तपाईहरुलाई पनि गाह्रो लाग्छ भने म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर सिधै भिजिट गर्नुला। त्यसपछि सेटअप फाइललाई चाहिँ तपाईले चाहिँ डबल क्लिक गरेर यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ, यसलाई आई एक्सेप्ट गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ नर्मल्ली अब डेस्कटप गर्दै यसरी गर्न सक्नुहुन्छ, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि यो फिनिश भइसकेको छ र त्यसपछि तपाईको चाहिँ यहाँनिर चाहिँ एउटा हामीलाई चाहिँ इन्स्ट्रक्सन दिइरहेको थियो, इन्स्टल द प्रोग्राम फ्रम गिवन सेटअप भनेको छ, रन द एप्लिकेसन, एक्सट्र्याक्ट द की फाइल जिप एन्ड टु एनी डाइरेक्टरी इन द एप्लिकेसन, इन्टर द की.txt फाइल बुम भनेको छ, एन्ड इन्जोय इट भनेको छ। अब हामीले चाहिँ यसमा चाहिँ तपाईको चाहिँ की राख्न पर्ने हुन्छ। त्यसपछि की फिक्समा गएर यहाँ की हेर्छौं, त्यसपछि यहाँ कीहरु दिएको रहेछ, यो हामीले की चाहिँ युज गर्छौं। त्यसपछि यहाँ चाहिँ यो यसलाई क्लोज गर्नु होला। अब चाहिँ हामीसँग सफ्टवेयर आइसकेको छ। अब यसलाई चाहिँ हामीले चाहिँ यहाँबाट ट्रान्सफर कसरी गर्न सकिन्छ भनेर जस्तै तपाईको यहाँ चाहिँ विभिन्न कुराहरु छ है, यसलाई क्यान्सल गरौँ है। जस्तै अब तपाईको जस्तै फाइलहरु छ, जस्तै मेरो यहाँ चाहिँ इमेजहरुलाई चाहिँ मैले अब सेन्ड गर्नु पर्यो है, सो मोर गर्नु होला। त्यसपछि तपाईले यहाँ टेरा कपीमा गएर सिम्पली अब तपाईले यो चाहिँ अब कहाँनिर फाइल पठाउनु पर्ने हो है, यो सबै सिलेक्ट भएको छ, सबै सिलेक्ट भएको छ। त्यसपछि तपाईले यहाँ चाहिँ सोर्स चाहिँ तपाईको यफ इमेज देखि टार्गेट अब तपाईले यहाँ चाहिँ टार्गेट कहाँनिर हो, तपाईको यफ हो कि अथवा तपाईको सीमा हो कि है, त्यो चाहिँ तपाईले यहाँ थाहा पाउनु पर्ने हुन्छ। सोर्स यहाँबाट आएको छ, यतिवटा फाइल छ, विभिन्न कुरा छ। सोर्स यहाँबाट आएपछि मैले चाहिँ अब तपाईको कहाँ पठाउँछु भन्दाखेरि चाहिँ सिम्पली डीमा पठाउँछु है। तपाईको यसै गरेर सो मोर गरेर टेरा कपी मुभ ब्राउज गरेर तपाईले कहाँ राख्न पर्ने हो, जस्तै तपाईको अब डीमा है, यही भित्र राखौं न। सिम्पली एउटा फाइल बनाऊ है, न्यू फोल्डर बनाऊ, यसलाई डबल क्लिक गरेर अनि यसलाई सिलेक्ट फोल्डर गरेर यसरी चाहिँ तपाईको चाहिँ टाइम चाहिँ चाँडो भन्दा चाँडो यो फाइलहरु जान्छ। अघि तपाईको धेरै टाइम देखाएको थियो भने चाहिँ यसबाट चाहिँ तपाईलाई चाहिँ जियोस् अलिकति चाँडो प्रोसेस चाहिँ हुन्छ। सो यसरी चाहिँ तपाईको चाहिँ चाँडो भन्दा चाँडो फाइल ट्रान्सफर हुने गरेको हिसाबले गर्दाखेरि तपाईलाई मैले चाहिँ आज चाहिँ डिस्क्राइब गरे कसरी चाहिँ हाम्रो चाहिँ ट्रान्सफर गर्ने फाइलहरु तपाईको कम्प्युटरबाट एउटा डिभाइसबाट अर्को डिभाइस हुन्छ कि कसरी हुन्छ हैन, सिम्पली यो कुरा चाहिँ देखाएको छु। आशा यो भिडियो हजुरलाई एकदम मन पर्यो, होपफुल। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने लाइक र शेयर गरिदिनु होला। यो भिडियोसँग केही नबुझ्नु भएको छ, तपाईहरुलाई चाहिँ कुनै त्यस्तो भिडियो जरुरत छ भने त्यस्तो खाले के चाहिएको छ त्यो हिसाबले तपाईले कमेन्ट गरिदिनु होला। मैले त्यस्तै खाले भिडियो तपाईले लिएर आउने बाचा गर्छु। अर्को पनि यस्तै भिडियोको साथ आउने बाद यस भिडियोबाट म सन्देप मेरा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नेपाल, बाइ बाइ।